समग्र राज्यको सुरक्षा र सञ्चालनमा आन्तरिक सुरक्षाको महत्त्वपूर्ण र गहन जिम्मेवारी सरकारले नेपाल प्रहरीलाई दिएको छ। त्यसैले नेपाल प्रहरी कानुन कार्यान्वयन तथा सरकारको कार्यकारी अधिकारको कार्यान्वयनमा अग्रपङ्क्तिमा रहेको हुन्छ। यो कानुनको आँखा पनि हो जसले सबै ठाउँमा निगरानी राख्दछ। यस अर्थमा यसलाई आइरन ह्यान्ड अफ गभर्नमेन्ट पनि भन्ने गरिन्छ। नेपाल प्रहरीको इतिहास भन्नु नै त्याग, समर्पण, कर्तव्यनिष्ठ, बलिदान एवं सत्य सेवा सुरक्षणम प्रतिको प्रतिबद्धता हो। शान्ति सुरक्षा अमन चयन भनेको प्रतिदिन मात्र नभई प्रति घडीको महत्त्वपूर्ण विषय हो। यस अति गरिमामय तथा संवेदनशील विषयको कार्यभार नेपाल प्रहरीलाई राज्यले सुम्पिएको छ। समय र प्रविधिको विकास सँगसँगै अपराधको क्षेत्रमा समेत नयाँ नयाँ चुनौती र जटिलताहरू थपिएका छन्। यस्ता चुनौतीहरूलाई व्यावसायिक र प्रभावकारी रूपमा सामना गर्न हामीमा अझ परिष्कृत ज्ञान, सिप साथै दायित्वबोध र निरन्तर लगावको खाँचो पर्दछ। तसर्थ तपाईँहरू कार्यक्षेत्रमा खटिँदा पनि आफ्नो कर्तव्य र जिम्मेवारीप्रति नयाँपनसहित सदैव संवेदनशील रहन पनि म विशेष आग्रह गर्दछु। मुलुक सङ्घीय संरचनाकोमा प्रवेश गरि नै सकेको छ। यो सन्दर्भमा देशभर आवश्यक पर्ने प्रहरी जनशक्तिको उत्पादन तथा विकास गर्ने केन्द्रीय प्रशिक्षण संस्थाको रूपमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको विकास गर्दै थप पूर्वाधार तथा स्तर वृद्धि गर्नु आजको आवश्यकता हो। यसमा सधैँ सरकार सकारात्मक रहेको छ र रहिरहनेछ। सुरक्षा व्यवस्था सुदृढ बनाउन प्रहरीमा संख्या वृद्धि र साथसाथै गुणात्मक विकासमा अझ बढी जोड दिनु महत्त्वपूर्ण छ। नागरिकको आकाङ्क्षा अनुसार नागरिक सुरक्षा तथा कानुनी शासन प्रत्याभूति गराउनको लागि सदैव लगनशील तथा संवेदनशील रहनु पर्दछ। त्यसै गरी राज्यको प्रमुख दायित्वमा नागरिकको ज्यान तथा सम्पत्तिको संरक्षण गर्नु र निजहरूको सर्वाङ्गीण विकासमा सहायता गर्नु रहेकोले तपाईँहरूले पनि नागरिक सेवालाई सर्वोपरि ठानी राष्ट्र सेवामा समर्पित हुनुको लागि निर्देशन दिन चाहन्छु। प्रहरीले आफ्नो जीवनमा धेरै अनुकूल र प्रतिकूल दुवै परिस्थितिको सामना गर्नुपर्ने हुन्छ। प्रहरी जीवन धेरैपल्ट कर्तव्य र मानवीय संविधानको दुस्साहमा पर्ने गर्दछ। कयौँ परिस्थितिमा जीवन र मृत्युको पातलो रेखासँग साक्षात्कार गर्नुपर्ने हुन्छ। आफ्नो सेवाकालको दौरानमा धेरैपल्ट विभिन्न परीक्षाबाट गुज्रिनुपर्छ। त्यसैले विभिन्न परिस्थिति जन्य अनि भौतिक चाहनाबाट माथि उठेर मात्र आफूलाई व्यावसायिक अधिकृतको रूपमा स्थापित गर्न सकिन्छ भन्ने तर्फ सजग गराउन चाहन्छु।